अर्को आयोग गठन गर्दा पनि ती भोलि केपी ओलीले पनि त्यहाँ चाहिँ उभ्याउन सक्ने आयोग हुनु पऱ्यो नि त, शेरबहादुर देउवाले उभ्याउने आयोग हुनु पऱ्यो नि त। त्यो भोलि उहाँहरू उभ्याउने बेलामा चाहिँ फेरि अर्को सेटिङ भएर त्यो आयोग निरही हुने, त्यो आयोगले काम गर्न नसक्ने, त्यो आयोग चाहिँ भताभुङ्ग हुने अवस्था नरहोस्। हरेक कार्यक्रमहरूको अध्यक्षलाई नोटिस हुनुपर्छ। र त्यो दिनको कुरा के हो भने, एउटा वृद्ध नेता जसलाई हामी सम्पूर्व प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक हुनुहुन्छ, कमल थापाले जो बस्दै आएको कुर्सी हजुर त्यत्तिकै उहाँको सम्मानका लागि राखिएको भनिएको थियो होइन, अहिले चाहिँ त्यो कुर्सी त्यस्तै छ कि या त्यहाँ अरू कसैलाई बसाल्न थालियो कि? मैले किन सोध्ने भने उहाँले पनि फेरि यो राज संस्थाको एजेन्डामा उहाँ आउँदै हुनुहुन्छ भन्ने जो हल्ला छ र यहाँले पनि त्यो भन्नुभयो होइन, पुरानो नयाँ केही मात्र छैन, पार्टीभित्र आएका जो कोही। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र घोषणाको उद्देश्य लिएर अघि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि आन्तरिक कलहमा फसेको भन्ने खबर सार्वजनिक भएको स्थिति छ र यो खबरलाई पुष्टि गर्ने गरी सोही पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भक्तपुरमा आयोजित कार्यक्रममा भन्नुभयो कि यताका कुरा उता र उताका कुरा यता गर्ने प्रवृत्ति पार्टीमा मौलायो र यो एउटा अवशेषका रूपमा बाँकी रहेको छ। उहाँको जुन यो अभिव्यक्ति हो र सार्वजनिक सञ्चार माध्यमहरूमा आइरहेका जुन समाचारहरू हुन् यी के हुन्? साँच्चै राप्रपा फेरि आन्तरिक कलहमा फसेको हो या यो एउटा सामान्य विषय मात्रै हो? अनि यदि राप्रपा आन्तरिक कलहमा फेरि फसेको हो भने फरक राजनीतिक विचारका साथ अगाडि बढिरहेको राप्रपालाई उसका शुभेच्छुकहरूले कुन नजरले हेर्ने र के भन्ने? अनि यदि ऊ आन्तरिक कलहमा फसेको होइन भने पार्टीका अध्यक्ष र अन्य नेताहरूका यी र यस्ता अभिव्यक्तिहरू किन आइरहेका छन्? हामी आजको यो कार्यक्रममा एउटा यो विषय अनि अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँगै स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री विजय खड्का। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मैले कुराकानीको सुरुवात चाहिँ यहाँको पार्टीकै विषयबाट अगाडि बढाउन चाहेँ। तपाईँको पार्टी फेरि आन्तरिक कलहमा फस्यो भन्ने समाचार आइरहेछन् र त्यो समाचारलाई पुष्टि गर्ने गरी तपाईँको पार्टीका अध्यक्षले अस्ति भक्तपुरमा आयोजित एउटा कार्यक्रममा भन्नुभयो कि यताका कुरा उता लैजाने अनि उताका कुरा यता लाउने यो प्रवृत्ति पार्टीमा देखियो, यो चाहिँ अवशेषका रूपमा अझै छ भनेर उहाँले जे भन्नुभयो नि, के हो केही झै झगडा कल ठाक्क ठुक्क मनमुटाओ यसै गरी अघि बढ्ने हो राप्रपा? यसको विषयमा यो जुन तपाईँले प्रश्न उठान गर्नुभयो, यो यदा कदा आइरहेको विषय, अहिले चाहिँ बजारमा चाहिँ मिडियाहरूमा आइरहेको विषय हो र अध्यक्षजीले पनि भन्नुभएको विषय मैले चाहिँ त्यो मिडिया मार्फतै थाहा पाएँ र यो राप्रपाको यो विषयलाई भन्नुभन्दा यसको एउटा चाहिँ धरातल, यसको चाहिँ जुन पृष्ठभूमिमा हामी अलिकति म तपाईँलाई ध्यान आकर्षण गर्न अलिकति लान चाहन्छु। हामी पार्टी स्थापना गर्दादेखि नै अलिकति पार्टी दुईवटा पार्टीको रूपमा र एउटा एउटै सिङ्गो पार्टी, एउटा चाहिँ सिङ्गो जुन हाम्रो चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउने दृष्टिकोण थियो, त्यो दृष्टिकोण त्यति बेर स्थापना कालमै हाम्रो अलिकति फरक दृष्टिकोणबाट पार्टी अगाडि बढ्यो र पार्टी अगाडि बढ्ने क्रममा हामीले त्यति बेर नीति सिद्धान्त विचारलाई अगाडि बढाउने भन्दा नेताहरूको चाहिँ पद प्रतिष्ठा र जुवाको लडाइँमा चाहिँ हाम्रो पार्टीको लगभग लगभग 20-25 वर्ष चाहिँ त्यसमै हामी पार्टी आन्तरिक रूपमै त्यसमै कहिले फुट्ने कहिले जुट्ने र एउटा सानो इन्सिडेन्ट हुँदाखेरि पनि पार्टी फुट्यो, सानो कुरा हुँदाखेरि पनि पार्टी जुट्यो भन्ने दृष्टिकोण र जब जब हामी चाहिँ केही सिट आर्जन गर्छौँ त्यो सत्तामा पुग्ने बेलामा झै झगडा गर्ने, पार्टी फुट्ने, मन्त्री बन्नको लागि पार्टी जुट्ने र पार्टी फुट्ने भयो, जब जब हामी शक्तिबाट छिन हुन्छौँ त्यति बेर पार्टी एकताबद्ध भएर फेरि शक्ति आर्जन गरेर यो लामो समय लगभग लगभग 70-72-75 सालसम्म रह्यो र त्यसपछि जनताले आजित भएर राप्रपालाई अब चाहिँ भैँमै पुर्याइदियो भनेपछि एक सिटमा राप्रपा पुगेर राप्रपा उठ्नै नसक्ने किसिमले राप्रपाको अवस्था त्यो भयो, दयनीय अवस्था र अत्यन्त निर्जीव अवस्थामा राप्रपा पुग्यो। त्यो अवस्था पछाडि एक हामीले चाहिँ 2078 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय महाधिवेशन तय गर्यो र केन्द्रीय महाधिवेशनले एउटा नयाँ नेतृत्व, ऊर्जावान नेतृत्व लाई स्थापित गर्यो। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढ्यो र त्यो नेतृत्व अघि बढ्नुसाथ राष्ट्रिय प्रजातन्त्र पार्टीले एक सिटबाट 14 सिट र प्रदेशसभामा 3 सिटबाट 28 सिट गरी 42 सिटमा आफ्नो स्थान हासिल गरेर राष्ट्रव्यापी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रिय पार्टीको रूपमा र एउटा चाहिँ
क्रियाशील पार्टीको रूपमा चाहिँ उदाएको छ र अहिले पछिल्लो अवस्थामा हामीले जुन अध्यक्षज्यूको त्यो कुरा आएको छ अहिले हामीले पहिला तपाईँले जुन विषय आएको थियो त्यो विषयमा जुङ्गाको लडाइँ शान्तिनो झगडाले नै पार्टी फुट्ने भन्ने एउटा कार्यकर्तामा सन्देश जाने अवस्था थियो अहिले हामीले त्यो जग राप्रपा रूपी एउटा जमिन थियो जमिनमा त्यो पहिलाको जग भत्काएर पहिलाको घर भत्काएर 78 सालको महाधिवेशनले एउटा नयाँ घर बनाएको छ राजेन्द्र रूप रिङदेन चाहिँ त्यो घरको एउटा मुख्य पिलरको रूपमा हुनुहुन्छ त्यसलाई साथ दिनको लागि हामी तमाम युवाहरू छौँ एउटा धर्म हिन्दू धर्म राष्ट्र चाहिन्छ भन्ने व्यक्तित्वहरू छन् राष्ट्र संस्था चाहिन्छ भन्ने व्यक्तित्वहरू छन् यो मुलुकलाई समृद्ध बनाउनुपर्छ भन्ने व्यक्तित्व राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ क्रियाशील व्यक्तित्वहरू र मुलुकमा एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति चाहिन्छ र यो मुलुकलाई बलियो राष्ट्रवादी शक्ति दिनको लागि राजेन्द्र लिङ्गदेनको नेतृत्व र युवा पुस्ताको नेतृत्व अगाडि बढ्नुपर्छ भन्ने शक्तिको चाहनाले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बनेर आएको छ र यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले सानोतिनो कुरा गर्ने जुङ्गाको लडाइँ गर्ने सानोतिनो पद प्रतिष्ठाको कुरा गर्ने यताको कुरा उता लाउने कुनै पनि कुराको छुट छैन राष्ट्रिय प्रजातन्त्र पार्टी नवीन राप्रपाको रूपमा अहिले अगाडि बढेको छ र त्यही रूपमा हामी अगाडि लान निरन्तर रूपमा अगाडि लान चाहन्छौँ जस्तो यताका कुरा उता उताका कुरा यता भने चाहिँ नि कताका कुरा कता कताका कुरा कता होइन अहिले मैले यहाँलाई रोकेर फेरि बोल्दा बोल्दै मैले रोकेर सोधेँ जस्तो पछिल्लो पटक तपाईँको पार्टीका केही नेताहरू होइन वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितका केही नेताहरू पूर्व अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको निवासमा जानुभएको थियो र त्यो निवासमा भएको जुन भेटघाट हो त्यो भेटघाटमा पार्टीका अध्यक्षलाई चाहिँ निमन्त्रणा थिएन राजेन्द्र लिङ्गदेनलाई भन्ने कुरा आइरहेको थियो र त्यो भेटघाटपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्ति सार्वजनिक भयो त्यो भएर त्यही चन्द निवासमा भएको भेटघाटका प्रति चाहिँ असन्तुष्टि हो या के हो स्वाभाविक रूपमा हामीले हरेक कुराहरू पार्टीले गर्ने क्रियाकलापहरू पार्टीको सिद्धान्त पार्टीको सङ्गठन निर्माण पार्टीलाई अगाडि बढाउने विषयहरूमा अध्यक्षको नोटिसमा हुनुपर्छ भन्ने हाम्रो मान्यता छ हामीले के अभ्यास गरेका छौँ भने काङ्ग्रेसको जस्तो छुट्टै झुन्ड बनाउने छुट्टै गर्ने त्यस्तो अभ्यास गरेका छैन हामीले पार्टीलाई सङ्गठित बनाउने पार्टीलाई सैद्धान्तिक बनाउने पार्टीलाई अगाडि बढाउने दिशामा हरेक विचारहरू हरेक कार्यक्रमहरूको अध्यक्षलाई नोटिस हुनुपर्छ र त्यो दिनको कुरा के हो भने एउटा वृद्ध नेता जसलाई हामी सम्पूर्व प्रधानमन्त्री हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक हुनुहुन्छ र हामीलाई एकदम आधार संस्था गरेर हामीलाई अभिभावकत्व दिइराख्नु भएको छ उहाँलाई अब एउटा त्यो बेलामा प्रयोग गरेर केही चाहिँ व्यक्तिहरू अथवा पार्टीभित्रकै केही नेतृत्वहरूले चाहिँ एउटा सन्देश दिन खोज्नुभयो र त्यसमा चाहिँ अध्यक्षले समेत बोलाएको भयो त्यहाँभित्र अध्यक्षलाई बोलाएर झगडा गरेको अध्यक्षको चाहिँ कमी कमजोरीको विषयमा भनिएको त्यहाँ चाहिँ पुष्ट्याइ गरेको भए ती विषयहरू स्वाभाविकै रहन्थे तर अध्यक्षलाई बाइपास गरेर अध्यक्षलाई त्यहाँ नबोलाएर त्यस्तो कार्यक्रमहरू अगाडि बढ्ने र बाहिर चाहिँ कार्यक्रम गर्नुसाथ एउटा ठुला ठुला मिडियामा चाहिँ हङ्गामा पिटाएर त्यहाँ हुन त केही पनि भएन चिया खानुभयो उहाँहरू उठ्नुभयो अब त्यहाँ अध्यक्षकै मान्छे बढी थिए अध्यक्षकै लाइनका मान्छे बढी थिए त्यहाँ खासै अर्थ त्यस्तो अर्थपूर्ण कुराहरू तर बाहिर मिडियामा त हाम्रो कार्यकर्ताहरूमा त के आयो भने ए राप्रपा त त्यहाँ फेरि गुठबन्दी हुन लागेको छ फेरि फुट्न लागेको छ के भयो राप्रपामा त भन्ने एउटा गलत सन्देश गयो त्यो गलत सन्देश जानु हुँदैन भन्ने हाम्रो अध्यक्षको ठहर हो र हामी सबै कार्यकर्ताहरू जो चाहिँ हामी चाहिँ 30 वर्षदेखि यो राप्रपामा छौँ 30 वर्षदेखि हामीले अवसर पाएको छैनौँ त्यो अवसर अब प्राप्त हुने बेलामा अब चाहिँ पार्टी अगाडि बढ्ने बेलामा फेरि यस्तो जोखिम पार्टी लिन सक्दैन भन्ने अक्षजीले त्यो भन्नुभएको जस्तो मलाई लाग्छ तपाईँ चन्दनीवासमा त्यो भेटघाटमा हुनुहुन्थ्यो कि म हुन्थिनँ तपाईँलाई नै बोलाइएन होइन यो चाहिँ यो हाम्रो चाहिँ हाम्रो जुन चाहिँ डाक्टर प्रकाश चन्द्र लोहानीको निर्देशन उहाँको अध्यक्षता रहेको निर्देशन समिति हो निर्देशन समितिको सदस्यहरूलाई बोलाइएको बैठक हो त्यो त्यहाँ चाहिँ त्योभन्दा कार्य सम्पादन सदस्य पदाधिकारीहरू पनि खास थिएनन् निर्देशन समितिको सदस्यहरू बोलाइएको बैठक हो अनि जस्तो पार्टी अध्यक्षले भन्नुभयो नि अवशेष यही शब्द प्रयोग गर्नुभएको छ हामीले त्यो भिडियो पनि जस्ताको तस्तै दर्शकहरूका माझमा हामीले प्रसारण गरेका थियौँ त्यो अवशेष भनिसकेपछि त निकै पहिलादेखि रहेको होला या अहिले पछिल्ला समयमा पनि तपाईँको पार्टीभित्र त विभिन्न कोही अभियन्ताहरू कोही अर्को पार्टीमा रहेका व्यक्तिहरू नेताहरू धमाधम प्रवेश गर्नुभएको छ कोही कोही त बाहिरिनु पनि भयो क्या अरे होइन यो पछिल्लो समयमा प्रवेश गरेकाहरूलाई अवशेष या अलिक पहिलादेखि रहेकाहरू चाहिँ अवशेष के चाहिँ हो त्यो अवशेष भने होइन अब तपाईँले बुझाएको छ ठ्याक्कै यसलाई यो भने त अवशेष भनेको एउटा सैद्धान्तिक जस्तो एउटा व्याख्या चाहिँ कसरी भनिन्छ भने पार्टीलाई विभाजनतर्फ उन्मुख गराउने पार्टीलाई जुन अगाडि बढिरहेको अहिले चाहिँ नवीन राप्रपाको रूपमा पार्टी अगाडि बढिरहेको छ हामीले सन्देश दिनको लागि देशभरि चाहिँ
एउटा चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमै एउटा चाहिँ हामीले ओडा ओडामा चाहिँ पार्टीको नेताहरू 300 भन्दा बढी नेताहरू चाहिँ पठाइराखेको अवस्थामा त्यसलाई ब्रेक गर्नको लागि यहाँ चाहिँ नयाँ किसिमको चाहिँ क्रिएट गरेर त्यस्तो त्यसलाई चाहिँ पार्टीलाई जुन एउटा गतिशील पार्टी बन्न लागेको छ त्यसलाई अग्रगामी दिशामा पार्टी सङ्गठन निर्माणमा अगाडि बढ्न लागेको छ त्यसलाई ब्रेक गर्ने र पार्टीलाई यीभित्रै अल्झाइराख्ने जुन प्रवृत्ति देखा परेको छ त्यो प्रवृत्ति हिजो पनि थियो आज पनि छ भोलि पनि रहनेछ त्यो अवशेषलाई चाहिँ हामीले टुङ्गाउनु पुर्याउनुपर्छ त्यो अवशेषलाई अगाडि बढ्नु दिनु हुँदैन भन्ने अक्षयजी कुरा हाम्रो पनि त्यही कुरा हो त्यस्तो प्रवृत्ति भनेको चाहिँ पहिलादेखिको या पछिल्लो समयमा भित्रियो त्यो प्रवृत्ति फेरि अब त्यो पहिल्यैदेखिको प्रवृत्ति हो अहिले अलिकति मौलाएको छ अलिकति पन्पिएको छ त्यो प्रवृत्तिलाई निस्तेज गर्नुपर्छ र त्यो प्रवृत्तिलाई अगाडि बढ्न दिनुहुन्छ त्यो प्रवृत्ति अगाडि बढ्नु छ पार्टी फेरि पछाडि हटिहाल्छ त्यस कारणले हामीले त्यो प्रवृत्तिलाई निरुत्साहित गर्छौँ मैले पनि यहाँलाई सोधेको छ नि त्यो प्रवृत्ति त्यो अवशेष भनेर जो भन्नुभयो त्यो भनेको पहिलादेखिको प्रवृत्ति नै होला होइन सँगसँगै मैले यहाँलाई यहाँबाट मैले बुझ्न चाहेको छ नि पछिल्लो समयमा पनि विभिन्न पार्टीका अन्य पार्टीबाट पनि तपाईँको पार्टीमा प्रवेश गर्नुभएको छ तपाईँहरूको राप्रपामा विभिन्न अभियान चलाइरहनु भएका व्यक्तिहरू पनि त्यहाँ प्रवेश गर्नुभएको छ उहाँहरूबाट पनि केही समस्या आउन थाले हो उहाँहरू पनि त्यही प्रवृत्तिमा रुमल लिन लाग्नुभयो या त्यसैलाई नै बढावा दिने गरी उहाँहरू अगाडि बढ्नुभयो भन्ने पनि तपाईँहरूको बुझाइ हो होइन हाम्रो ठ्याक्कै त्यो बुझाइ होइन होइन अब हामीले त्योभित्र त्यस्तो प्रवृत्तिभित्र जो चाहिँ मैले भनिहालेँ अध्यक्षको नोटिसभन्दा बाहिर रहेर काम गर्ने र त्यो पार्टीको जुन किसिमको पार्टी चाहिँ एकताबद्ध भएर अगाडि बढिरहेको छ त्यहाँभित्र चाहिँ खेल्ने प्रवृत्ति चाहे त्यो अहिले अभिन्ताको नाउँमा होस् चाहे पुरानो नाउँमा होस् चाहे नयाँ नाउँमा होस् त्यो पार्टीलाई स्वीकार्य छैन ती कुरा निरुत्साहित हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ ती कुरा जो पनि हुनसक्छ त्यो कुरा यही हो भनेर हामीले अहिले यकिन गरिरहेको छैनौँ अब कसरी निरुत्साहित गर्नुहुन्छ तपाईँहरूले के सोच्नु भएको छ होइन हेर्नुहोस् हामीले निरुत्साहित गर्नको लागि मुख्य कुरा सङ्गठन हो पार्टी सङ्गठनमा अगाडि बढ्छ पार्टी विधानमा चल्छ पार्टी नेतृत्वको चाहिँ अगाडि एकाकार भएर चल्छ पार्टी राजेन्द्र लिङ्गदेनलाई चाहिँ एउटा नेतृत्वमा मानेर चार वर्षसम्म राजेन्द्र लिङ्गदेनको नेतृत्वमा पार्टी एक ढिक्का भएर चल्छ भोलि चुनौती दिने कसैलाई मन छ र चुनौती दिन आवश्यक छ भने यो चार वर्षको राजेन्द्र लिङ्गदेनको नेतृत्व कालको चाहिँ हामीले समीक्षा गर्छौँ र भोलि दिनको उहाँको चाहिँ कार्ययोजनाको विषयमा हामी फेरि चर्चा गर्छौँ र नयाँ कोही मान्छे आउँछ भने त्यति बेला त्यो मान्छे चाहिँ उहाँलाई चुनौती दिन आउनसक्छ तर अहिले पार्टीको महाधिवेशनले 78 सालमा भएको महाधिवेशन जुन महाधिवेशनको म्यान्डेट छ त्यो महाधिवेशनको नेतृत्व छ त्यो महाधिवेशनको नीति छ त्यही अनुसार चाहिँ पार्टी चल्नुपर्छ त्यहाँबाट दायाँ बायाँ हिँड्ने कसैलाई पनि छुट छैन भन्ने राजनीतिक सन्देश हामीले त्यही दिन खोजेका छौँ अब राजनीतिक सन्देश त्यो भयो त्यहाँभित्र हुन्छ नि कसैलाई त्यो डन्डा नै लगाउनु पर्ने स्थिति त होइन होला होइन के हो होइन हेर्नुहोस् अब यो चाहिँ कस्तो हुन्छ भने अब नेतृत्वले भन्यो नि त नेतृत्वले कसैलाई छुट छैन कसैलाई चाहिँ अध्यक्षको नोटिसभन्दा बाहिर गएर चाहिँ कार्यक्रम गर्ने छुट छैन सामूहिक सञ्जालमा यत्र तत्र चाहिँ तथानाम लेख्ने छुट छैन नेतृत्वको नीतिको कार्यक्रमको आलोचना गर्ने भए त्यो जुन ठाउँ छ केन्द्रीय समिति छ कार्य सम्पादन समिति छ निर्देशन समिति छ त्यहाँ बसेर आलोचना गर्ने र अल्पमत भए स्वीकार्ने बहुमतको निर्णयलाई त्यहाँ चाहिँ कार्यान्वयन गर्ने बहुमतको निर्णय भोलि अध्यक्षको विरुद्धमा बहुमतको निर्णय भयो नि त्यहाँ अध्यक्षले स्वीकार्नुपर्छ म त त्यो भन्छु नि भन्ने मतलब अध्यक्ष मात्रै होइन तर एउटा ठाउँ हुन्छ हाम्रो त्यो टोकिएको ठाउँमा ती कुरा भन्नुपर्छ टोकिएको ठाउँभन्दा बाहिर भनेर हिँड्छन् पार्टीलाई गतिहीन बनाउन खोज्छन् भने त्यहाँ डन्डा पनि लाग्न सक्छ र त्यहाँ चाहिँ अनुशासनको कारवाही पनि हुनसक्नेसम्म सम्भावना चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छ हेर्नुहोस् त्यो अनुशासनको कारवाही नै गर्नुपर्ने स्थिति त सृजना भइसकेको छैन होला के भइसक्यो हालको स्थिति त्यो होइन अहिले अनुशासनको अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले अहिले के भनिरहेको छ भने तपाईँहरू सबै सचिनुहोस् ठिक हुनुहोस् र एउटा नेतृत्वलाई सहयोग गर्नुहोस् पार्टी अगाडि बढाउनुहोस् पार्टी चाहिँ अहिले चाहिँ हामी विकल्पहीन अवस्थामा छौँ यो चाहिँ जुन चाहिँ हिन्दू राष्ट्र राज संस्था संहिताको खारिजीको मुद्दा लिएको पार्टी एकमात्र पार्टी हो यो पार्टीलाई अल्मल ल्याउने यो पार्टीलाई चाहिँ तलमाथि गर्ने छुट कसैलाई पनि छैन र हाम्रो कार्यकर्ताको लामो समयसम्म रगत पसिना बगेको पार्टी हो यो पार्टीलाई अगाडि बढ्ने अहिले चाहिँ नयाँ नेतृत्वले अगाडि बढिरहेको छ त्यस कारणले यो पार्टीलाई अगाडि बढाउने भोलि चाहिँ त्यस्तो अवस्था आयो भने त्यो अवस्थालाई पार्टीले चिर्छ पार्टीले कुल्चेर अगाडि बढ जान्छ भन्ने दृष्टिको नै हो हेर्नुहोस् दायाँ बायाँ कोही कसैले गर्यो भनेदेखि दायाँ बायाँ छुट छैन दिन न एक इन्च पनि जो कोही होस् त्यो जो कोही होस् चाहे पुराना हुन् चाहे नयाँ हुन् अब पुरानो नयाँ केही मात्रै छैन पार्टीभित्र आएका जो कोही जो कोहीलाई जो कोहीलाई अब यति बेला नि तपाईँको पार्टीभित्रको यो कुरा गरिरहँदा तपाईँहरूलाई चाहिँ के लागिरहेको छ पार्टीमा मान्छेहरू त केही थपिए तपाईँको अघि तपाईँले भने जस्तै पार्टी एक सिटमा पुगेको थियो होइन त्यो सङ्घीय संसदमा 14 सिटमा आइपुग्यो होइन प्रदेशतिर पनि सङ्ख्या बढ्यो यसो हेर्दाखेरि राम्रै भयो तर नि अब त्यो चुनावदेखि यताका जो महिनाहरूलाई यसो हेर्दै गर्दा आजको दिनमा टेकेर यसो विगततिर फर्किएर हेर्ने हो भनेदेखि नि
जे भइराछ ठीक भइराछ राम्रो हुँदैछ या होइन कहीं कतै बिग्रिँदैछ त्यसलाई सुधार्दै अगाडि जानु परेको छ यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी हैन राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुस् हामीले महाधिवेशन गर्यौं महाधिवेशनले एउटा राष्ट्रिय रूपमै हामीले चाहिँ जुन किसिमले अनएक्सपेक्टेड रूपमा जुन कांग्रेस कम्युनिस्टहरूले चाहिँ 30-35 वर्षदेखिको एउटा नेतृत्व स्वीकारेका छौँ 80 वर्षको नेतृत्व स्वीकारेका छ बिरामी नेतृत्व त्यस्तो नेतृत्व स्वीकार्दाखेरि हामीले युवा जनजाति एउटा चाहिँ सुदूर चाहिँ पूर्वका जनजाति एउटा चाहिँ भई मान्छेलाई चाहिँ हामीले अध्यक्ष बनायौँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो हाम्रो एउटा गौरवको क्षण हो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्तालाई मात्र होइन आम रूपमा राजनीति गर्ने मान्छेहरू राजनीति गर्ने पार्टीहरूलाई एउटा दिशा निर्देश हो र एउटा आशाको आशा र भरोसाको केन्द्र हो त्यस्ता मान्छेहरू पनि पार्टीमा चाहिँ एउटा अध्यक्ष हुँदो रहेछन् है राम्रोसँग काम गऱ्यो भने त्यस्ता मान्छे नै अध्यक्ष हुँदो रहेछन् भन्ने एउटा दिशानिर्देश त्यसले गरेको छ त्यसपछिका दिनहरूमा हामीले के भन्यौँ भने हामीले यो विगत यसरी हेर्दाखेरि एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जुनसुकै पार्टीमा नि तपाईँले हेर्नुहोस् गुटबन्दी आन्तरिक प्रतिस्पर्धा ती अस्वाभाविक स्वाभाविक रूपले पार्टीभित्र म माथि आउने अथवा अर्को अधिवेशनमा अध्यक्ष जित्ने अथवा महामन्त्री जित्ने उपाध्यक्ष जित्ने ती पेरिफेरीमा र पार्टीलाई अरू पार्टीको प्रतिस्पर्धी बनाउने अरू पार्टीभन्दा ठुलो बनाउने र आफू संसदमा जित्ने यी सबै स्वाभाविक रूपमा खेलहरू हुन्छन् होइन त्यो हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्रको पार्टीको गति स्वाभाविक छ अहिले तिनवटा पार्टी र चौथो अहिले नयाँ भनिएको पार्टीको रूप हेर्दाखेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आम रूपमा यो चाहिँ अधिवेशन पछाडि यो नयाँ नेतृत्व आएपछि जनताले एकदम उत्साहित रूपमा हेरेका छन् जनताले एउटा आशाको नजरले हेरेका छन् आम युवा विदेशमा बस्ने सम्पूर्ण मान्छेले यसलाई उत्साहको नजरले हेरेका छन् निश्चित रूपमा मिसन 84 र त्योभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकको एउटा चाहिँ सर्वाङ्गीण बलियो पार्टी आशालाग्दो पार्टी भरपर्दो पार्टी र मुलुकलाई नेतृत्व दिन सक्ने पार्टी हुन्छ भन्ने आश गरेर जनताहरू पनि बसेका छन् र हामी कार्यकर्ता र यो पार्टीको नेतृत्व पनि अहिले त्यही लयमा हिँडिरहेको छ र त्यही शैलीमा हिँडिरहेको छ जस्तो मलाई लाग्छ यो पार्टीलाई कसरी पनि मान्छेहरूले भनिरहेछन् भनेदेखि एमाले जता जता गयो त्यतै त्यतै जान्छ एमालेको नीति सिद्धान्तसँग यो पार्टीको नीति सिद्धान्त मिल्दैन तर एमाले जता गयो त्यसैको पछेटा लाएर हिँड्छ भनेर भन्छन् जस्तो सरकारमा एमाले गा थियो यो चुनावपछि राप्रपा पनि सरकारमा गयो अघि पछिको सरकारबाट निस्कियो भन्ने एउटा पाटो रह्यो होइन तर एमाले पनि निस्कियो राप्रपा पनि सरकारबाट निस्कियो यिनीहरूको यो बोली चाहिँ नि यो भित्री मन चाहिँ किन यो उस्तै उस्तै भाव भन्न चाहिँ राप्रपाले हिन्दू राष्ट्र राजसंस्था भनेको छ भलै यता एमाले गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता भनेर भन्छ तर एमालेको पुच्छर भयो राप्रपा भन्नेहरूलाई चाहिँ नि के भन्नुहुन्छ तपाईँ होइन यो एउटा चाहिँ कस्तो भने एउटा इन्सिडेन्ट हुन्छ नि तपाईँको एउटा हामीले चाहिँ संसदमा एउटा स्थानीय मान्छेले कतिपयले भन्यो काङ्ग्रेस एमालेको पुच्छरको गठबन्धन गऱ्यो भने त्यो नितान्त थिएन हामीले स्थानीय रूपमा 3 सिटमा स्थानीय रूपमा गठबन्धन गरेको थियौँ त्यो राष्ट्रिय रूपमा थिएन त्यो 3 सिटमा हामी सफल पनि भयौँ होइन त्यति मात्रै हो त्यो एउटा संसदीय इन्सिडेन्ट त्यसपछि हामी निश्चित रूपमा प्रतिपक्षमा बस्यौँ यो गठबन्धनले चुनाव जित्यो तपाईँलाई थाहा छ गठबन्धनले चुनाव तर जब गठबन्धनभित्र खटपट भयो गठबन्धनमा चाहिँ जुन किसिमले चाहिँ अगाडि बढ्नुपर्ने जुन प्रधानमन्त्री बन्दाखेरि खटपट भयो त्यसपछि त्यो गठबन्धनले अहिलो गठबन्धन हुँदा पनि राम्रोसँग काम गरेको थिएन त्यो गठबन्धनलाई चिर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको नि मान्यता भयो हामी प्रतिपक्षमा थियौँ एमाले नि प्रतिपक्षमा थियो राष्ट्रपा पनि प्रतिपक्षमा थियो प्रतिपक्षीय दलहरू त्यति बेर एक भएर त्यता त्यो गठबन्धनको एउटा टुक्रालाई यता ल्याउँदाखेरि नयाँ गठबन्धन बन्ने सम्भावना भएको हुनाले हामीले नयाँ गठबन्धनतर्फ अगाडि बढेका हौँ हामीले त्यति बेर चाहिँ धेरै कामहरू गऱ्यौँ एउटा भ्रष्टाचार विरोधी कामहरू गऱ्यौँ तपाईँको चाहिँ यो पृथ्वीनारायण शाहकोलाई चाहिँ राष्ट्रिय एकताको चाहिँ बिदा दिने कामदेखि लिएर प्रचण्डलाई पनि धेरै चाहिँ प्रचण्डलाई चाहिँ धेरै चाहिँ एउटा राष्ट्रिय मुद्दाहरूमा चाहिँ एउटा ठिक होइन होइन ती सबै अवयवहरू त्यहीँबाट आएका हुन् त्यो सबै कुरा भयो अहिले पछिल्लो अवस्थामा एमाले त सरकारमै थियो हामीले अघिल्लो दिन बेलुका 6 बजे चाहिँ प्रचण्ड जब चाहिँ काङ्ग्रेसको सरकारमा जानुभयो हामीले बिहान 6 बजे त राजीनामा लिएर हाम्रा उपप्रधानमन्त्री तत्कालीन उपप्रधानमन्त्री राजेन्द्र लिङ्गको नेतृत्वमा हामी राजीनामा लिएर चाहिँ उसमा बालुवाटार पुगेर राजीनामा दिएर हामी चाहिँ बाहिर निस्किसक्यौँ किनभने हामीसँग चाहिँ त्यहाँ सहकार्य भएको थिएन एमाले कहिले त्योभन्दा धेरै पछाडि राजीनामा दिएको त्यस कारण एमाले र हामी एउटै दृष्टिकोणमा छैनौँ प्रतिपक्षीय भएको हुनाले प्रतिपक्षको धर्म सरकारलाई घेर्नु सरकारको आलोचना गर्नु ती कुराहरू कतिपय प्रतिपक्षको कुराहरू मिल्छ तर एमाले हाम्रो राजनीतिक दृष्टिकोणमा एमाले काङ्ग्रेस माओवादी एउटै सिक्काको दुई पाटा हुन्
यिनीहरूलाई जताबाट हेर्ने हामीलाई केही फरक छैन, हामी भोलि अर्को भूमिकामा काङ्ग्रेससँग नजिक हुन सक्छौँ, अर्को भूमिकामा माओवादीहरूसँग नजिक हुन सक्छौँ, एमालेहरूसँग नि हाम्रो त्यही सम्बन्ध हो, त्योभन्दा बाहेकको सम्बन्ध केही होइन। यिनीहरू गणतन्त्र, धर्मनिरपेक्षता, संहितावादी भएको हुनाले यी तिनटै शक्ति एउटै खित्तामा हामी राखेका छौँ। माओवादी जे हो, काङ्ग्रेस जे हो, एमाले पनि त्यही हो, त्यही हो, कुनै फरक त्योभन्दा फरक छ, हामी फरक लिँदैन, हामी उसको पुच्छर बनायो होइन, होइन होइन होइन। अनि यो सरकारमा रहँदा या बाहिरिँदाको एउटा कुरा भयो होइन, अब जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो त्यो हुन त राजनीतिमा यो नजिकको मित्र या शत्रु भनेर त्यो घोषणा गर्ने चलन पनि छ क्या अरे होइन, तपाईँहरूले त्यसरी त गर्नुभएको छैन, यद्यपि एमाले काङ्ग्रेस माओवादी एउटै कित्ताका हुन्, अनि तपाईँहरूबाटै जो छुटिएको राप्रपा नेपाल जसको अध्यक्षता कमल थापाले गरिरहनु भएको छ, तपाईँकै पार्टीको पूर्व अध्यक्ष, उहाँहरू पनि अहिले पछिल्लो समयमा अब यो राज संस्था भनेर सिधै चाहिँ भन्नुभएको छैन, तर घुमाउरो रूपमा यस्तै यस्तै शब्दहरू उहाँहरूले उच्चारण गरिरहनु भएको छ त्यस्तो सुनिन्छ। हजुर, तपाईँहरूको मन मिल्न थाल्यो अब कमल थापा नेतृत्वको राप्रपा नेपाल र तपाईँहरूको राप्रपाको के अब यो यस्तो छ, तपाईँको जुन कमल थापाजीले राप्रपा नेपाल पुरानो राप्रपा नेपाललाई नेतृत्व गर्नुभयो, त्यसलाई एकीकरण एकीकृतमा अगाडि लानुभयो, त्यसलाई 25 सिट प्राप्त गर्नुभयो, त्यसपछि राप्रपा पनि जोडेर 37 सिट प्राप्त गरेर एउटा बलियो शक्तिको रूपमा स्थापित गर्न खोज्नु भएको थियो, त्यसपछि पार्टी ब्रेक भयो र एक सिटमा आयो, त्यसपछि महाधिवेशनमा उहाँ चाहिँ फेरि पार्टी एकताबद्ध भएर महाधिवेशनमा हामी लड्यौँ, त्यति बेला म पनि कमल थापाकै मान्छे हौँ होइन, कमल थापालाई भोट हालेको मध्येको एउटा मान्छे हौँ, तर हामीले पार्टी बाट चाहिँ जब चाहिँ पार्टीको महाधिवेशनको माले चाहिँ निर्देश गर्यो नि, जस्तो महाधिवेशनको कार्यकर्ताहरूले भोट हालेर त्यति बेला राजेन्द्र लिङ्गदेनलाई जिताए नि त, राजेन्द्र लिङ्गदेनलाई जिताइसकेपछि त्यो जितको एउटा प्रजातान्त्रिक पार्टीमा महाधिवेशन विभिन्न तर्कहरू भन्लान्, कसैले पैसा दियो भन्लान्, कसैले कुन कुन शक्ति केन्द्र खेलायो भन्लान्, त्यो तर्कहरू आफ्नो ठाउँमा होलान्, त्यो तर्कहरूलाई राख्ने भने त भोट त महाधिवेशन प्रतिनिधिले हाले हो नि त होइन, महाधिवेशन प्रतिनिधिले हालेको भोटले जितेको एउटा चाहिँ आफ्नो पार्टीको नेतालाई चाहिँ व्यवस्था गरेर त्यसलाई अनेक चाहिँ लाञ्छना लाएर चाहिँ उहाँले चाहिँ आफ्नो सैद्धान्तिक जुन चाहिँ एउटा मार्गदर्शक सिद्धान्त हो त्यसलाई पनि सामान्य रूपमा परित्याग गरेर अर्को पार्टी पनि खोल्नु भन्नु, वास्तवमा उहाँले एउटा गीताको कसम खाएको नाताले गर्दाखेरि उहाँ पार्टीबाट अलग हुनुभयो। अब पार्टीबाट अलग हुने भएपछि उहाँ अलग हुनुभयो, अलग भएपछि एउटा राजसत्ता विहीन पार्टीको हिन्दू राष्ट्र मात्रैको पार्टी कल्पना गरेर पार्टी खोलेर अगाडि जानुभयो, त्यति बेर अब उहाँसँग थोरै मान्छेले साथ दिए र अहिले पछिल्लो अवस्थामा उहाँले त्यसलाई करेक्सन गर्न लाग्नु भएको छ र उहाँले राजसंस्था पनि यो मुलुकको अपरिहार्य शक्ति रहेछ, अब त्यो कुराको हिजोको गल्ती कमजोरीलाई सच्याएर अहिले चाहिँ अगाडि बढ्नुपर्छ र राजावादी शक्तिहरू एकजुट हुनुपर्छ र राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राजेन्द्र लिङ्गदेनलाई नेता मानेर म अगाडि बढ्न तयार छु, राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आन्दोलन गरौँ भनेरसम्म उहाँको इन्टरभ्यू आएको छ र उहाँ सायद भोलि पर्सि कहिले छ उहाँको सम्मेलन, उहाँले चाहिँ अब राजसंस्थाको विषयमा पनि निर्णय गर्नुहुन्छ भन्ने सतहमा कुराहरू आएको छ। यो विषयमा भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्पूर्ण राष्ट्रवादी, राजावादी, हिन्दूवादी, संहिता विरोधी शक्तिहरू एकीकृत गर्न चाहन्छ होइन, यो कुन बेला हुन्छ, समय आउला, परिस्थिति आउला, त्यो परिस्थिति आएको बेलामा सबै एकाकार भएर यो संहिता विरोधी, राजसंस्था विरोधी, हिन्दू राष्ट्र विरोधी यी सबैसँग लड्नुपर्छ र त्यति ती संयुक्त ताकत बनाएर अगाडि बढ्नुपर्ने विषय चाहिँ एउटा समय परिवेशले ल्यायो भने निश्चित रूपमा त्यो आउन सक्ने सम्भावना छ, त्यसलाई आजको दिन राजनीति हो, आजकै दिनमा चाहिँ त्यो ग्राउन्ड तयार भएको छ भने जस्तो मलाई लाग्दैन, त्यो जुन दिन ग्राउन्ड तयार हुन्छ त्यो दिन आउला। कमल थापाले जो बस्दै आएको कुर्सी हजुर त्यत्तिकै उहाँको सम्मानका लागि राखिएको भनिएको थियो होइन, अहिले चाहिँ त्यो कुर्सी त्यस्तै छ कि या त्यहाँ अरू कसैलाई बसाल्न थालियो कि, मैले किन सोधेँ भने उहाँले पनि फेरि यो राज संस्थाको एजेन्डामा उहाँ आउँदै हुनुहुन्छ भन्ने जो हल्ला छ र यहाँले पनि त्यो भन्नुभयो होइन, त्यसलाई आधारभन्दा पार्टी कता कता एक हुने हो कि जस्तो पनि देखिन्छ, त्यो कुर्सीमा चाहिँ कसैलाई राख्नुभयो कि या त्यो कुर्सी होइन, अब त्यति बेर उहाँको सम्मानका लागि जुन उहाँले उहाँको जुन कोठा थियो त्यो त्यसमा भरिभराउहरू केही भइसक्यो कि, त्यति बेर चाहिँ तत्कालीन त्यति बेर अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले अब कमल थापा भनेको हार्नुभयो, पूर्व अध्यक्ष हो, मेरो गुरु नै हो, उहाँलाई म सम्मान राख्छु र उहाँको कोठा यथावत राखेर अर्को कोठामा म बस्छु भन्नुभएकै हो, त्यो कुरामा आएको, तर पार्टी छोडेर गइसकेपछि हाम्रो पार्टीको नेताको रूपमा त उहाँ रहनु भएन नि, अनि हामीले ती सबै प्रयोग गऱ्यौँ र अहिले अध्यक्षजीले ती कोठा प्रयोग गरेर सबै कोठा भरिभराउनै छन् होइन, अब किनभने उहाँ पार्टीमै रहेर
त्यही कुरा चाहिँ स्वीकार गरेर राजेन्द्र लिङ्गदेनलाई चाहिँ अध्यक्ष मानेर अगाडि बढेको अवस्था भएको भए उहाँ जुन पूज्य हुनुहुन्थ्यो त्यो त्यही निरन्तर रूपमा जान्थ्यो होला होइन. अब पार्टी नयाँ पार्टी खोलिसकेपछि हामीले अर्को पार्टीको नेताको रूपमा हामीले व्यवहार गर्नुपर्ने उहाँलाई अहिले हाम्रो पूर्व पार्टी अध्यक्ष भन्दा नि राप्रपा नेपालको अध्यक्षको रूपमा हामीले व्यवहार गर्ने हुनाले त्यो विषयहरू केही पनि छैन अहिले. यसैमा अहिलेको समसामयिक राजनीतिका अन्य विषयमा म केन्द्रित हुन चाहेँ. अहिले विभिन्न भ्रष्टाचारका प्रकरणहरू सार्वजनिक भइरहेका छन्. ललिता निवास होइन, सुन प्रकरण, यता नक्कली भुटानी शरणार्थी प्रकरण र के गिरिबन्धु टी स्ट्यान्डदेखि अब यो सम्झिँदै नाम लिँदै गयो भनेदेखि केही मिनट केही घन्टै लाग्न सक्छ यी प्रकरणहरूको होइन. यी प्रकरणहरू सार्वजनिक भइरहँदा नि अहिले एकातिर संसद अवरुद्ध छ, सुन प्रकरणको विषयलाई लिएर उच्चस्तरीय एउटा छानबिन समिति भनेर प्रमुख प्रतिपक्षी दल एमाले भनिरहेको छ, यसमा तपाईँहरूको धारणा चाहिँ के छ? तपाईँहरू पनि उच्चस्तरीय त्यो छानबिन समिति हुनुपर्छ भन्ने कुरा हो कि तपाईँहरूको, या कतिपयले उच्चस्तरीय छानबिन समिति होइन कि ती होइन कि त्यो भनेको चाहिँ उच्चस्तरीय ढाकछोप समिति चाहिँ हुन्छ है त्यो बन्यो भनेदेखि भनेर भनिरहेका छन्. तपाईँहरूको धारणा के छ? अहिले अब यस्तो छ, यो हामीले के भन्यौँ भने तपाईँको अहिले यो पछिल्लो अवस्थामा यो होइन, पहिलो अवस्थामा यो ओम्नीदेखि लिएर हरेक प्रकरण छ नि, यो चाहिँ एनसिएल प्रकरण, यो चाहिँ बालुवाटार जग्गा प्रकरण, सुन प्रकरण, यी चाहिँ अब यो क्यान्टोनमेन्ट प्रकरण, यी सबै प्रकरणमा आउँदाखेरि कुनै न कुनै रूपमा ठुला दलका नेताहरूको एउटा सेटिङ छ भन्ने हामीले पत्ता पाएछौँ. हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादीको नेताहरू आफ्नो पार्टीका शीर्ष नेताहरूलाई जोगाउनलाई भित्री रूपमा अनेक प्रपञ्च गरिरहेका छन्, अनेक हत्कण्डा अप्नाइरहेका छन्. त्यसको पछिल्लो कडी अहिले चाहिँ 4-5 महिनै नपुग्दै प्रहरीको वरिष्ठ प्रहरीहरूको सरुवा हो भन्ने एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ. तर त्यो कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध पनि जनाएको छ. तर अहिले पछिल्लो अवस्थामा जुन चाहिँ अहिले सुन प्रकरण लगायतका मुद्दाहरू छन्, बालुवाटार प्रकरण लगायतका मुद्दा छन्, त्यसलाई चाहिँ एउटा समिति गठनपर्छ अथवा छानबिन समिति गर्नुपर्छ उच्च स्तरीय. हामीले त अब वास्तवमा भन्नु भने अधिकार सम्पन्न शक्तिशाली नागरिक आयोग गठन गर्नुपर्ने, संसदीय आयोग गठन गर्नुपर्ने, त्यसलाई चाहिँ कुनै नै किसिमको कसैको पनि निगरानीमा नरहिकन त्यसले स्वतन्त्र र निष्पक्ष रूपमा छानबिन गरेर प्रधानमन्त्रीले समेत त्यहाँ बयानको लागि बोलाउन सक्ने किसिमको त्यति अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने र त्यसले चाहिँ अनुमोदन गरेपछि अदालतले समेत त्यो चाहिँ एउटा अदालती प्रक्रियामा जान सक्ने गरी चाहिँ गर्नुपर्ने भन्ने हामीलाई लाग्छ होइन. तर अब अहिले यो चाहिँ धेरै चिजको धेरै तरिकाले चाहिँ कुनै न कुनै रूपमा एउटा देखाउने दाँत चाहिँ ए काङ्ग्रेस र माओवादी गठबन्धनले केही गर्यो है भनेर देखाउने गठबन्धन छ. तर यो चाहिँ मुख्य नेताहरूलाई समाउने विषयमा यो निरै छ. त्यस कारणले अहिले भ्रष्टाचारको रूपमा एउटा चाहिँ सानातिना मान्छेहरूलाई समातेर जग्गामा निर्णायक ठाउँमा निर्णय गर्ने, जग्गा नीति निर्माण तहमा चाहिँ निर्णय गर्ने, त्यत्रो जग्गा चाहिँ निजीकरण गर्ने, निजी व्यक्तिलाई दिने मान्छेलाई समाउने, जग्गा किन्ने मान्छेलाई समाउने, आफ्नो पैसा हालेर सरकारले चाहिँ लालपूर्जा गरेर चाहिँ उसमा मालपोतमा गएर पास गर्ने मान्छेहरूलाई समय राखेको छ भने यो सरकारले चाहिँ कुनै ठुला भ्रष्टाचारीहरूलाई ठुलो माछालाई समाउँछ भनेर हामी परिकल्पना गर्न सकेका छैनौँ. त्यस कारणले यसमा सजग हुनुपर्छ र यसमा अधिकार सम्पन्न शक्तिशाली आयोग गठन हुनुपर्छ र यो ढाकछोप गर्ने शान्तिना कामहरूले यसलाई काम दिँदैन भन्ने हामी लागेको छ. एमाले गरिरहेको माग चाहिँ नि कस्तो माग हो? त्यो ढाकछोपवाला माग हो कि या साँच्चै छानबिनवाला माग हो तपाईँहरूको बुझाइ? अब एमाले अहिले चाहिँ गरिरहेको जुन चाहिँ अब त्यो माग चाहिँ अहिले हामीले ढाकछोप अथवा छानबिन भनेर अहिले तत्काल भन्न सक्ने त्यो चाहिँ त्यो आयोग गठन भइसकेपछि त्यसले दिने निर्णयको आधारमा हामीले त्यो भन्न सक्ने कुराहरू हो. हिजो पनि हामीले जुन बालुवाटार जग्गा प्रकरणमा अथवा भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा त त्यो कुरा त तिनवटा नेताहरू बसेर त सेटिङ त गऱ्यो नि त, त्यो तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ नि त. त्यस्तै किसिमको भोलि अर्को आयोग हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी के शङ्काको घेरामा छ भने अर्को आयोग गठन गर्दा पनि ती भोलि केपिओलीलाई पनि त्यहाँ चाहिँ उभ्याउन सक्ने आयोग हुनु पऱ्यो नि त, शेरबहादुर देउवालाई उभ्याउने आयोग हुनु पऱ्यो नि त. त्यो भोलि उहाँहरू उभ्याउने बेलामा चाहिँ फेरि अर्को सेटिङ भएर त्यो आयोग निरही हुने, त्यो आयोगले काम गर्न नसक्ने, त्यो आयोग चाहिँ भताभुङ्ग हुने अवस्था नरहोस् भन्ने चाहिँ हाम्रो चाहना हो. हुन्छ, अब आजका लागि कुराकानी यति गरौँ. जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई. हस् नमस्कार, धन्यवाद. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राप्रपाका सहायक महामन्त्री विजय खड्कासँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.